नमस्कार, म नवराज रावत, प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 सुर्खेत, र मेरो दल नेपाल कम्युनिस्ट पार्टी नेकपा पूर्व एमालेका तर्फबाट म निर्वाचित भएँ। कमल बजार नगरपालिका वार्ड नम्बर 9 2020-9-30 म जन्मिएको। मेरो बुवा पहराम रावत, आमा विष्णा रावत, र मेरो बाल्यकाल अछाममा बित्यो लगभग 15 वर्षको उमेरसम्म। मेरो प्रारम्भिक चरणको शिक्षा पनि अछामको जालपा निमावि माध्यमिक विद्यालयसम्म मैले त्यहाँ 7 कक्षासम्म अध्ययन गरेँ। म 2036 सालको जन्मसङ्ग्रहबाट प्रभावित भएँ र 2037 म तत्कालिक अनेरा सुबी एकताको 5 आबद्ध भएँ र त्यो अनेरा सुबी एकताको 5 आबद्ध हुँदा त्यसको प्रागको अध्यक्ष पनि भएँ। बिस्तारै सुर्खेतको अनेरा सुबी एकता 5 म जिल्ला कमिटी सदस्य पनि भएँ। म जनवर्गीय सङ्गठनमा काम गर्दै सुर्खेतको पश्चिम कमान्ड 18-19 वर्षकै उमेरमा मैले सम्हालेँ। म त्यहाँ काम गरेँ र 2 भूमिगत हुनुपर्ने परिस्थिति पनि निर्माण भयो। 44 तत्कालीन पञ्चायती व्यवस्थाले राजकार मुद्दा अन्तर्गत मलाई जेल चलाम पनि गर्यो। 46 जनआन्दोलनमा मेरो सक्रियता भूमिका रह्यो। माले मार्क्सवादी पार्टी एकीकरणपछि म सुर्खेत जिल्ला कमिटीको सदस्य पनि भएँ। निरन्तर सदस्य हुँदै मलाई पार्टीले सचिवालय सदस्यदेखि लिएर सबै जिम्मेवारी दियो। म 54 स्थानीय तहको निर्वाचनमा सुर्खेत जिल्ला विकास समितिको म उपसभापति पनि भएँ र त्यो उपसभापति पछि अब 59/18 हुँदै 61/19 घटना, तत्कालीन राजा ज्ञानेन्द्रले जुन घटना घटाए त्यो आन्दोलनको मैले सुर्खेतको अगुवाई पनि गरेँ र पटक पटक अब गिरफ्तार हुने कुरा त त्यो सामान्य नै रह्यो हामी राजनीतिक कर्मीका निम्ति। त्यो 62-63 आन्दोलनले मलाई स्थापित गर्यो। म 63 मङ्सिर 28 गते सुर्खेत जिल्ला पार्टीको म सचिव पनि भएँ। 3 कार्यकाल मेरो सचिव पनि बित्यो। फेरि म 6 जिल्ला अधिवेशनबाट सुर्खेतको म पार्टी अध्यक्ष पनि भएँ। त्यो कार्यकाल मेरो लगभग सुर्खेतको इतिहासमा सबैभन्दा बढी पार्टी प्रमुख भएर सञ्चालन तत्कालीन नेकपा एमालेको म पार्टी प्रमुख लगभग 8 सुर्खेतको पार्टी प्रमुख पनि भएँ। सबै ठाउँमा म जिम्मेवारी लिँदै अहिले कर्णाली प्रदेशको के अरे पार्टीको सदस्य पनि छु। 5, 6, 7, 8, 9 के महाधिवेशनको प्रतिनिधि पनि अहिले अब प्रतिनिधि सभाको सदस्य निर्वाचित भएको छु। सामाजिक काममा म विद्यापुर बहुमुखी क्याम्पसको अध्यक्ष पनि भएँ। त्यहाँ अध्यक्ष हुँदा क्याम्पस तहमा शिक्षकहरूलाई तलब खुवाउने बजेटको अभाव थियो, मैले त्यो पनि परिपूर्ति गरेँ। छुट्टै अब दक्षता केही छैन, रुचिका हिसाबले समाजसेवामा लागिरहने बाँचुन्जेलसम्म। मेरो छोराछोरी 6, 2 छोरा 4 छोरी, हाल म उद्योग समितिमा त्यसको सदस्य छु।